हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आजको यो पवित्र सेवामा यहाँ सबैलाई फेरि पनि स्वागत भन्न चाहन्छु। र आज हामी लकडाउनमा परेको लगभग 10 हप्ता हुन लाग्यो। चर्च जान नपाएको पनि लगभग 10 हप्ता नै भइसकेको छ। के हामी पनि दाउद जस्तै परमेश्वरको घरमा जान नपाएर परमेश्वरको उपस्थितिको लागि साँच्चै तृष्णा गरिरहेका छौं के त? कि हामी आफ्नै काममा व्यस्त छौं? यिनै कुराहरूलाई आज हामी भजन सङ्ग्रह 63 बाट हामी मनन गर्नेछौं। भजन सङ्ग्रह 63 चाहिँ एकदमै एउटा शक्तिशाली एउटा भजन हो। र यो भजनको जुन व्यक्तिले लेखेको छ त्यो व्यक्तिको अवस्था जस्तो थियो अहिले हाम्रो अवस्था झन्डै त्यस्तै नै हुन आएको छ। यसकारण चाहिँ हाम्रो जीवन चाहिँ यो भजन लेखकको जीवनसँग चाहिँ तुलना गर्न सकिन्छ। यो भजन लेखक चाहिँ विशेष प्रकारले पवित्र परमेश्वरको घरबाट अर्थात् पवित्र परमेश्वरको सन्दुकबाट चाहिँ सेन्चुरीबाट पवित्र वासस्थानबाट चाहिँ उनी धेरै टाढोमा उनी गएको छ। उनी परमेश्वरको उपस्थितिबाट टाढामा छन्। जब उनी नजिक थिए उनले परमेश्वरसँग घनिष्ठ संगति गर्दथे भन्ने यी भजन 63 बाट हामी थाहा पाउन सक्छौं। तर अब उनी चाहिँ पवित्र परमेश्वरको उपस्थितिबाट धेरै टाढो भएको कारणले गर्दाखेरि उनले पवित्र परमेश्वरको त्यो उपस्थितिको उसले सम्झना गर्दै उसले ठुलो तृष्णा गरिरहेको छ। र यो सम्पूर्ण घटना चाहिँ हामी दोस्रो सामुएल 15 अध्यायदेखि लिएर 19 अध्यायसम्म हामी यो भेटाउन सक्छौं। यसकारण अब हामी पनि लकडाउनको लगभग 10 हप्ता बित्न लागेको छ र हामी मण्डली नगएको पनि हामी 10 हप्ता बितिसकेको छ। र तपाईं हामी पवित्र परमेश्वरको आराधना गर्नको निम्ति चर्च भवनमा गएर मण्डली भवनमा गएर हामी कतिको हामी चाहिँ घरमा बसेर त्यो तृष्णामा छौं कहिले लकडाउन खोल्छ र हामी पवित्र परमेश्वरको घरमा गएर पवित्र परमेश्वरको आराधना गरौं भनेर हामीले सोचिरहेका छौं। यहाँनिर यो भजन लेखक पवित्र परमेश्वरको भवनबाट धेरै टाढोमा छ र उसको वातावरण त्यति सजिलो छैन। उसको वातावरण चाहिँ एकदमै होस्टाइल छ अर्थात् एकदमै जताततै उसको चाहिँ विरोधीहरू मात्रै छरिएर बसेको छ र यिनीहरू चाहिँ लुकेर बस्न परेको छ। आफै गएको होइन, उसलाई त्यहाँनिर जबरजस्ती पठाइएको, किनभने उसको छोराले उसको विरोधमा षड्यन्त्र रचेको कारणले उनीहरू रातारात यहाँनिर यो भजन लेखक र उसको केही समुदाय भाग्नु परेको छ। र यहाँनिर हामीले यो भजन लेखक यो भजनको माथिल्लो भागमा हामीले पढ्यौँ भनेदेखि चाहिँ यसरी लेखेको छ भजन सङ्ग्रह 63 को माथि शीर्षकमा तिनी यहुदाको मरुभूमिमा हुँदा, हेर्नुहोस् है, तिनी मरुभूमिमा हुँदा दाउदको भजन भनेर लेखेको छ। यसकारण यो भजन लेखक चाहिँ मरुभूमिमा छ भन्ने कुराहरू बताएको छ। यो मरुभूमि झन्डै गिलगालबाट मिस्र देशसम्मै त्यसको सिमानासम्मै पर्छ र यो एकदमै गर्मी ठाउँ हो। यहाँ 2 पदमै लेखेको छ यो कतिको गर्मी छ भन्ने कुराहरू। र यो व्यक्तिको चाहिँ जताततै दुश्मन छ, एकदमै होस्टाइल इन्भाइरोमेन्ट छ, चारैतिरबाट यो मानिस चाहिँ घेरिएको छ। र अर्को कुरो चाहिँ हामी 9 पदमा भेटाउँछौँ। हेर्नुहोस्, म 9 पदमा तपाईँहरूले पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछ। हेर्नुहोस् है, यहाँनिर चाहिँ यो भजन लेखकको प्राण लिने धेरै मानिसहरू छ भन्ने कुराहरू बताएको छ। र 11 पदमा झुटा बोल्ने मानिसहरू पनि धेरै छ भन्ने कुरा बताएको छ। हेर्नुहोस्, तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछ, परमेश्वरको नाउँमा शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछन्, तर झुटा बोल्नेहरूका मुख थुनिने छन्। यसको मतलब यहाँनिर चाहिँ धेरैजना झुटा बोल्ने मानिसहरू पनि छन्। र यस्तो पृष्ठभूमिमा यो भजन चाहिँ लेखेको यो मानिस मरुभूमिमा आफ्नो छोराबाट भागेर गएको छ। चारैतिर शत्रु नै शत्रु छ र सबै मानिसले यो मान्छेको विरोधमा झुट बोलिरहेको छ र एकदमै ठुलो षड्यन्त्र रचिरहेको छ यो मानिसलाई मार्नको निम्ति। तर यो मानिसको अवस्था
पवित्र परमेश्वरको मन्दिरबाट अथवा उपस्थितिबाट जति नै टाढो भए तापनि यो मानिसको अवस्था र यो मान्छेको ठुलो तृष्णा के थियो भन्ने कुराहरू हामी यहाँनिर पढ्न पाउँछौँ। उनी परमेश्वरको घरबाट टाढामा भए तापनि परमेश्वरसँगको सम्बन्ध कमजोर भएको छैन। हेर्नुहोस् है त, यो व्यक्ति परमेश्वरबाट धेरै टाढो भए तापनि परमेश्वरसँगको जुन उसको सम्बन्ध थियो त्यो सम्बन्ध कमजोर भएको छैन, तर यो मान्छेको सम्बन्ध अझ झन् बलियो भएको छ। यसकारण चाहिँ हेर्नुहोस् त, एक पदमा के भनेको छ, म तपाईँलाई म पढ्न चाहन्छु। भजन सङ्ग्रह 63 को 1 पदमा, हे मेरा परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्दछु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरि मेट्दछ। यहाँ हेर्नुहोस् त, अङ्ग्रेजीमा यही लङ्गिङ फर गड भनेको छ, डिजायरिङ फर गड, एउटा इन्टेन्स डिजायर। यो मानिस पवित्र परमेश्वरको उपस्थितिबाट अथवा मन्दिरबाट, त्यति बेला मन्दिरको निर्माण भएको थिएन, तर त्यहाँनिर सन्दुक राख्ने एउटा ठाउँ थियो जसलाई तिनीहरूले पवित्र स्थान भनेर मानिन्थ्यो। त्यो ठाउँबाट उनी धेरै टाढामा छन् र यो ठाउँमा, जुन ठाउँमा पवित्र परमेश्वरको सन्दुक राखिएको थियो, जहाँ परमेश्वरको उपस्थिति थियो, यो मानिस प्रत्येक बिहान पवित्र परमेश्वरको आराधना गर्न त्यो ठाउँमा जाने गर्थ्यो। तर अब यो मानिस चाहिँ धेरै टाढामा पुगेको छ र त्यो धेरै टाढोबाट पनि उसले चाहिँ त्यो ठाउँमा उसले पवित्र परमेश्वरको आराधना गरेको उसले एकदमै ठुलो तृष्णा गरिरहेको छ। लङ्गिङ फर गड यहाँ लेखेको छ। हेर्नुहोस् है त, हे मेरा परमेश्वर, म तपाईँलाई दिलो ज्यानले खोज्दछु, इन्टेन्स डिजायर। हेर्नुहोस् त, यो मानिस एकदमै अप्रिय वातावरणमा छ। यो मान्छेको वातावरण ठिक छैन, चारैतिर शत्रु नै शत्रु छ। यो मानिसले त्यो ठाउँबाट आफ्नो घरको, आफ्नो परिवारको, आफ्नो देशको, आफ्नो पदको कुनै पनि कुराको उसले सरोकार राखेको छैन, तर उसले केवल पवित्र परमेश्वरको मात्र सरोकार राखेको छ। र यो मानिस परमेश्वरको घरमा जानु नपाएर लगभग यो मान्छे बिरामी जस्तो हुन थालेको छ। ही इज अलमोस्ट सिक व्हेन ही इज अवे फ्रम दिस सेन्चुरी। अर्को कुरा के लेखेको छ हेर्नुहोस् है त, पानी नभएको ओभानो र बाँझो जमिनले मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। दोस्रो कुरो उसले भनेको छ, थर्स्टिङ फर गड। किनभने यो ठाउँ चाहिँ यति धेरै मरुभूमिले भरिएको ठाउँ थियो जहाँनिर पानी पाउनको निम्ति एकदमै गाह्रो थियो। र यस्तो ठाउँमा गर्मीमा, मरुभूमिको अवस्थामा, गर्मी एकदमै प्रचण्ड भएको बेलामा मानिसलाई कति धेरै तिर्खा लाग्छ र पानी पिएकै गर्नुपर्छ। र यस्तो बेलामा यो गर्मीमा धेरै पसिना बगेको कारणले गर्दाखेरि र हाम्रो शरीर धेरै कमजोरी पनि हुनसक्छ, धेरै पसिना बगेर हामी कमजोर पनि हुन सक्छौँ। यो ठाउँमा कुनै पनि खेतीपातीहरू हुँदैन र यो ठाउँमा सजिलैसँगले पानी पनि पाइँदैन थियो। र यदि तपाईँले थोरै पानी तपाईँले जमिनमा हाल्नुभयो भने त्यो जमिनले पुरै त्यो पानी सोचेर लिइहाल्छ। यस्तो बेलामा यहाँनिर चाहिँ परमेश्वरको घरमा जानु नपाएको कारणले गर्दाखेरि यो मानिस यति साह्रो छटपटाएको छ। यसरी भनेको छ यो भजन लेखकले, पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। त्यस्तो डरलाग्दो अप्ठ्यारो परिस्थितिमा पनि यो मानिसले पवित्र परमेश्वरको घरमा जानु नपाएको कारणले गर्दा पनि यो मानिस एकदमै तिर्खाएको छ। त्यो ठाउँमा जानु पाएको छैन। म कहिले जान पाऊँ, कहिले गएर म पवित्र परमेश्वरको आराधना गरौँ भनेर यो मानिसले एकदमै ठुलो तृष्णा यहाँनिर तिर्खा देखाएको छ। अर्को कुरा हेर्नुहोस् त, yearning for God अथवा भजन सङ्ग्रह 42 मा लेखेको जस्तै, जसरी मुडुली मृगले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परम प्रभु, मेरो प्राणले, मेरो हृदयले तपाईँको तृष्णा गर्छ। यो पेन्टिङ है, यो पुरै रूपले yearning for God, पुरै रूपले एकदमै तृष्णा राखेको है। मानिस जब तिर्खा लागेको बेलामा, जब
मृगहरू तिर्खा लागेको बेलामा तिनीहरूले आफ्नो जीवनलाई जस्तो सुकै जोखिममा पनि पानीको खोजीमा हिँड्छ। त्यस्तै प्रकारले यो मानिस चारैतिर आफ्नो शत्रुले घेरेको भए तापनि यो मानिस चाहिँ पवित्र परमेश्वरको पूर्ण रूपले तृष्णा गरिरहेको छ। यो ठाउँमा उनले कुनै पनि कुराको कम्प्लेन गरेको छैन। कस्तो ठाउँमा म आइपुगे, न त पानी छ, यस्तो गर्मी छ, यो जङ्गलमा राम्रोसँग शुद्ध पनि पाएको छैन। उसको म कहिले पनि यस्तो नकारात्मक विचारहरू आएको छैन। कहिलेसम्म यो परिस्थितिमा म बस्नु, कहिले यो परिस्थिति मबाट हटेर जान्छ भनेर उसले कहिले पनि कम्प्लेन गरेको छैन। तर उसले यो सबै कुराहरू कम्प्लेन गर्नुको सट्टामा चाहिँ उसले पवित्र परमेश्वरको एकदमै ठुलो चाहना गरिरहेको छ। म कहिले परमेश्वरको आराधना गर्छु। हे परमेश्वर, बाँझो जमिनले जसरी पानीको तृष्णा गर्छ त्यसरी नै मेरो शरीर तपाईलाई भेटाउन नसकेर, तपाई परमेश्वरको आराधना गर्न नपाएर मेरो शरीर त्यो बाँझो जमिन जस्तो भएको छ भन्ने कुराहरू यहाँनिर भजन लेखकले भनिरहेको छ। र यस्तो बेलामा हेर्नुहोस् त 3 पदमा के भनेछ, तपाईको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरो ओठले तपाईको महिमा गर्नेछ। 3 र 4 पदमा यो मान्छेले पवित्र परमेश्वरको आराधना गरेको छ। त्यस्तो ठाउँमा पनि 4 पदमा हेर्नुहोस्, म मेरो जीवनभरि नै तपाईको प्रशंसा गर्नेछु, तपाईको नाउँमा म आफ्नो हात उचाल्नेछु। हेर्नुहोस् न, यो मानिस त्यस्तो अप्ठ्यारो परिस्थितिमा छ र पनि यो मानिसले पवित्र परमेश्वरलाई यी सबै कुराहरूको निम्ति धन्यवाद दिँदै परमेश्वरको आराधना गरेको छ, परमेश्वरको प्रशंसा गरिरहेको छ। र उसले आफ्नो जीवनकालभरि नै प्रेजिङ गड लाइफ लङ भन्ने कुरा बताएको छ हैन। म जीवनभरि नै तपाईको म प्रशंसा गर्ने कुराहरू पनि बताएको छ। पावल आफैले पनि यो कुरालाई अनुभव गरेको थियो र पावलले पनि फिलिपी 4:6 पदमा त्यही कुराहरू भनेको छ, केही कुराको निम्ति चिन्ता नगर तर हरेक कुराको निम्ति धन्यवाद साथ प्रार्थना सहित परमेश्वरको नजिकमा आऊ भन्ने कुराहरू बताएको कुरा हामी भेटाउँछौँ। र 6 पदमा हेर्नुहोस् न, यो मानिसले के भनेछ, मेरो ओछ्यानमा म तपाईको सम्झना गर्छु र रातभरि तपाईको म ध्यान गर्छु। यो मानिस सुत्दा पनि उठ्दा पनि राति पनि निरन्तर रूपले पवित्र परमेश्वरको सम्झना गरिरहेको छ। थिङ्किङ अबाउट गड ड्युरिङ द नाइट आवर्स। हामी जहिले पनि सुत्नभन्दा अगाडि हामीले हजारौं कुराहरूको बारेमा हामी विचार गर्छौँ। यो भोलि यो गर्छु, पर्सि यो गर्छु, आज मैले यो गरेँ, आज मैले यहाँ गल्ती गरेँ, विभिन्न कुराहरू हामी सोच्छौँ। तर यो मानिस सुत्दा पनि उठ्दा पनि उसको एउटै मात्रै सोच छ, एउटै मात्रै विचार छ, हे परमेश्वर तपाईको त्यो पवित्र वासस्थान कति मनोहर छ, जुन ठाउँमा ऊ निरन्तर रूपले परमेश्वरको आराधना गर्न निम्ति जाने गर्थ्यो। उसले त्यही कुरा सम्झिरहेको छ। म मेरो जीवनभरि नै म तपाईको प्रशंसा, 6 पदमा मेरो ओछ्यानमा म तपाईको सम्झना गर्छु, रातभरि म तपाईलाई ध्यान गर्छु। ओछ्यानमा रातभरि यो मान्छेलाई सुत्नुसँग सरोकार छैन, उसलाई निद्रा लागेको छैन। ऊ परमेश्वरको भवनमा जानु नपाएको कारणले गर्दाखेरि, परमेश्वरको भवनमा गएर परमेश्वरको आराधना गर्नु नपाएको कारणले गर्दाखेरि यो मानिस रातभरि सुत्न सकेको छैन। 8 पदमा हेर्नुहोस् न, यहाँ के लेखेको छ, मेरो प्राण तपाईमा लुटुपुटु भएको छ। हेर्नुहोस् त, पर्स्युमिङ गड टु ह्याङ अन। जसरी सानो बच्चाहरू आमाहरूको अगाडि कसरी झुन्डिन्छ, त्यसरी नै यो भजन लेखकले भनेको छ, हे परमेश्वर मेरो सारा प्राण तपाईमा लुटुपुटु भएको छ। कति राम्रो कुराहरू, तपाईको दाहिनी बाहुलीले मलाई सम्हाल्दछ। ऊ पुरै रूपले एउटा सानो बच्चा आमा बाउमा झुन्डिएर जसरी लुटुपुटु हुँदछ, यो मानिस चाहिँ त्यसरी नै पवित्र परमेश्वरसँग लुटुपुटु भएको उसले चाहन्छ। यो मान्छे कति ठुलो तृष्णा छ। 11 पदमा उसले के भनेको छ हेर्नुहोस् न, तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्। तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्। कसरी यस्तो अप्रिय वातावरणमा पनि उनले परमेश्वरमा रमाउन सकेको छ, किनकि उनको परमेश्वरसँग राम्रो सम्बन्ध थियो। हेर्नुहोस् त, यो मानिस यस्तो अप्ठ्यारो परिस्थितिमा छ, प्रचण्ड गर्मी, मरुभूमि, चारैतिर शत्रु नै शत्रु, मानिसले छल गरिरहेको छ, मानिसले षड्यन्त्र गरिरहेको छ, मानिसले मार्न खोजिरहेको छ यो मानिसलाई। तर पनि यो मानिस
पवित्र परमेश्वरको पवित्र भवनको निम्ति, उहाँको जिउँदो उपस्थितिको निम्ति उहाँले तृष्णा गरिरहेको छ। र उसले भन्छ, मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ। हे परमेश्वर, म तपाईँमा रमाउँछु, म तपाईँमा आनन्दित हुन्छु। हेर्नुहोस् न, यो मानिसको जीवन कति महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू हेर्नुहोस् न। आफ्नै छोराले आफ्नै बाउको विद्रोह गरेर यो मानिस चाहिँ भाग्नु परेको छ। एउटा एकदमै सुक्खा जमिन भएको ठाउँमा, मरुभूमि जस्तो ठाउँमा आफ्नो छोराबाट उनी भाग्नु परेको छ। यो मानिस क्वारेन्टाइनमा बस्नु परेको छ। यो मानिस लगभग लकडाउन जस्तै भएको छ। ऊ कतै पनि यताउता चल्न सक्दैन, चारैतिरबाट शत्रु नै शत्रु छ। पुरै रूपले यो मानिस लकडाउनको क्वारेन्टाइनमा बस्नु परेको छ। तर त्यस्तो बेलामा पनि यो मानिसले के गरेको छ त, राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्, रिजोइसिङ इन द लर्ड। कतिचोटि चाहिँ हामी पवित्र परमेश्वरको उपस्थितिबाट टाढा हुँदाखेरि परमेश्वरबाट पनि हामी टाढा हुने सम्भावना धेरै नै हुन्छ। र परमेश्वरको घरमा यो लकडाउनको बेलामा र यो क्वारेन्टाइनको बेलामा हामी परमेश्वरको घरमा गएर, चर्चमा गएर पवित्र परमेश्वरको आराधना गर्न हामीले मौका नपाएको कारणले गर्दाखेरि परमेश्वरबाट हामी टाढा हुने सम्भावना एकदमै धेरै सम्भावना छ। यसकारण कतिजना मानिसहरू चाहिँ आज चर्च नगएको कारण गर्दाखेरि तिनीहरूले आफ्नो जीवनलाई पूर्ण रूपले भातभुङ्ग पारेको छ। तिनीहरूले आफ्नो जीवनलाई पुरै रूपले बिगारेको छ। तर यहाँनिर यो भजन लेखकलाई हामीले राम्रोसँगले हेऱ्यौँ भने यहाँनिर दाउद, यो मानिस जस्तो सुकै परिस्थितिमा पनि यो मानिस रहनु परेको भए तापनि यो मानिस चाहिँ पवित्र परमेश्वरको घरबाट, उपस्थितिबाट धेरै टाढो हुनु परे तापनि यो मानिस परमेश्वरमा कमजोरी भएको छैन। तर यो मानिस अझै परमेश्वरमा झन् शक्तिशाली रूपमा यो मानिस चाहिँ प्रभुमा बढेको कुराहरू हामी भेट्छौँ। When Saturday comes to you, when Saturday comes, do you really wish, आज त चर्च जान पाए कति असर हुन्थ्यो होला। प्रत्येक शनिबार पवित्र परमेश्वरको आराधना गर्ने दिन हामी नेपालमा प्रत्येक शनिबार आराधना गर्छौं र अरू देशहरूमा प्रत्येक आइतबार आराधना गर्छन्। यसकारण शनिबार आएको दिन, आइतबार आएको दिन के तपाईँ साँच्चै रूपले तपाईँले त्यो तृष्णा गर्नुभएको छ, आज चर्च जान पाए कति असर हुन्थ्यो होला, आज पवित्र परमेश्वरको आराधना गर्नु पाए कति असर हुन्थ्यो होला भन्ने कुराहरू, चर्च जान नपाएको कति भइसक्यो, कहिले जान पाउने होला भनेर के तपाईँले साँचो रूपले तृष्णा गर्नुभएको छ? इज देयर अ टाइम यु फेल्ट रियली मिसिङ गॉड इन योर लाइफ? तपाईको जीवनमा कुनै यस्तो समय आएको छ जहाँ तपाईले आफ्नो पवित्र परमेश्वरलाई एकदमै धेरै मिस गरिरहनु भएको छ? यो लकडाउनको समयमा पवित्र परमेश्वरको भवनमा गएर साँचो परमेश्वरको आराधना गर्नका निम्ति सायद तपाईले मिस गरिराख्नु भएको छ होला। इफ यस, इट इज गुड, but many have not even thought about it. यदि तपाईले साँचो पवित्र परमेश्वरको साँचो आराधनालाई तपाईले मिस गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँ अझै पनि आत्मिक रूपमा स्वस्थ छ भन्ने कुराहरू यसले जनाउँछ। तर यदि तपाईमा यो किसिमको तृष्णा छैन, कहिले मण्डली भवन खुल्छ, कहिले लकडाउन खुल्छ र म पवित्र परमेश्वरको आराधना गर्न जानेछु भने यो किसिमको तृष्णा छैन भने तपाईँ परमेश्वरबाट धेरै टाढा भइसक्नु भएको छ भन्ने कुराहरू तपाईले बुझे हुन्छ। इन द मिड्स अफ एनिमिटी एन्ड लाइफ, हेर्नुहोस् न, द सामिस्ट मेक्स अ ट्रुथफुल कम्पेरिजन बिट्विन लाइफ एन्ड गड्स लभ। यस्तो होस्टाइल, जताततै शत्रु नै शत्रु भएको बेलामा, तिनीहरूले झुट बोलिरहेको बेलामा यहाँनिर भजन लेखकले पवित्र परमेश्वरको प्रेम र पवित्र परमेश्वरको जीवन चाहिँ कति उत्तम छ भन्ने कुरो चाहिँ उसले यहाँनिर चाहिँ तुलनात्मक दृष्टिकोणले यहाँनिर बताएको छ। सबभन्दा पहिला 3 र 4 पदमा हेर्नुहोस् त, तपाईको दया जीवनभन्दा श्रेष्ठ छ भन्ने कुरा बताएको छ। जीवनभन्दा चाहिँ पवित्र परमेश्वरको दया नै उत्तम छ भन्ने कुरो चाहिँ 3 पदमा लेखेको छ। म तपाईहरुलाई म पढ्न चाहन्छु भजन सङ्ग्रह 63 को 3 पदमा। हेर्नुहोस् है त, तपाईको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरो ओठले तपाईको महिमा गर्नेछ। हेर्नुहोस् है त, कति राम्रो कुरा। 5 पदमा के भनेको छ, भोजन भन्दा पनि परमेश्वरको आराधना गर्नु उत्तम छ भन्ने कुराहरू यो मानिसले बताएको छ। 5 पदमा, असल भोजन चाहिँ मेरो प्राण तृप्त हुनेछ,
मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। हेर्नुहोस् त, भोजन भन्दा पनि पवित्र परमेश्वरको साँचो आराधना गर्नु उत्तम हो भन्ने कुराहरू 6 पदमा लेखिएको छ। सुत्नु भन्दा पनि निन्द्रा भन्दा पनि परमेश्वरको आराधना गर्नु उत्तम छ भन्ने कुराहरू बताएको छ 6 पदमा। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्नेछु। हेर्नुहोस् त, यो मानिसलाई सुत्न पाएन भनेर अफसोस छैन। जङ्गलमा राजगद्दी छोडेर यो मानिस जङ्गलमा ढुङ्गामा आफ्नो ओछ्यान बनाएर सुतिरहेको छ, तर उसले त्यो ढुङ्गा ओछ्यानमा पनि उसले चाहिँ पवित्र परमेश्वरलाई सम्झिरहेको छ। God is worth pursuing than anything else in this world because his right hand upholds me. 8 पदमा त्यही कुरा बनाएको छ। हेर्नुहोस् त, मेरो प्राण तपाईँमा लुट्टु पुट्टु भएको छ, किनभने तपाईँको दाहिने बाहुले मलाई सम्हाल्दछ। उसको पुरै जीवन पवित्र परमेश्वरमा लुट्टु पुट्टु भएको छ, किन उसलाई थाहा थियो कि परमेश्वरको दाहिने हातले मलाई सम्हाल्नुहुन्छ भन्ने कुराहरू। र यहाँ भजन लेखकले खास के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ थिङ्स डिराइभ फ्रम लाइफ, फुड एन्ड कम्फोर्ट अल्टिमेटली कम्स फ्रम गड। 3 पददेखि लिएर 6 पदसम्म हामी राम्रोसँगले पढ्यौँदेखि यो भजन लेखकले यही भनेको छ है। जुन जीवन हामी जिउँदैछौँ, जुन भोजन हामी खाँदैछौँ र जुन सुख आरामको जीवन हामी जिउँदैछौँ, यो पनि परमेश्वरको दयाबाट नै हुन आएको हो, यो पनि परमेश्वरको अनुग्रहबाट नै हुन आएको हो भन्ने कुरो उसले बताएको छ। यसकारण यी सबै कुराहरू भन्दा परमेश्वरलाई खोज्नु आवश्यक छ है भनेर चाहिँ यो भजन लेखकले भनिरहेको छ। When enemies and unfavorable people surround the psalmist, it is not his soldiers like Job and military strategies that deliver him, but it is God who delivers him. हामी 7 पद र 9 पद हामीले पढ्यौँ भनेदेखि चाहिँ ऊ जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा भए तापनि, चारैतिर उसको शत्रुहरूले उसलाई घेरेको भए तापनि, उसको सिपाहीहरूले उसलाई सुरक्षा दिएको भए तापनि उसले के भनिरहेको छ भन्दाखेरि चाहिँ परम प्रभु परमेश्वर आफैले नै मलाई सम्हाल्नुहुनेछ। मेरो सिपाहीहरूले होइन, मेरो अङ्गरक्षकहरूले होइन, मलाई चारैतिर घेरेका यी आर्मीहरूले होइन, तर परम प्रभुको दाहिने हातले नै मलाई सम्हाल्नेछ भन्ने कुरो चाहिँ 7 पद 9 पदमा लेखिएको छ। The psalmist focuses on God who is his shelter. Even his enemies continue to pursue him. He believes that they would get defeated. परमेश्वर नै शरणस्थान हुनुहुन्छ भन्ने कुरो चाहिँ भजन लेखकलाई थाहा छ। यसकारण जतिसुकै शत्रुहरूले उसलाई खोजेको भए तापनि, खेदे तापनि, परमेश्वर नै उसको शरणस्थान हुनु भएको कारणले गर्दा पनि परमेश्वरले नै तिनीहरूलाई शत्रुहरूलाई हराउनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ यो भजन लेखकलाई राम्रोसँगले थाहा थियो। उसको दिमागमा उनलाई वर्तमानका कुराहरूले होइन, तर परमेश्वरको कुराहरूले भरिएको छ। हेर्नुहोस् त, 9देखि 11 पदसम्म हामीले पढ्यौँदेखि चाहिँ उसको दिमागमा वर्तमानका कुराहरूले होइन, हेर्नुहोस् त, चारैतिर शत्रुहरू कसरी घेर्न आउँदैछ भन्ने कुराहरूले उसले सोचेको छैन, उसलाई मतलब छैन त्यो कुराहरू। उसलाई केवल परमेश्वरको आराधना कसरी गर्न सकिन्छ, म कहिले फर्केर जाउँ र पवित्र परमेश्वरको आराधना गरौँ भनेर चाहिँ यहाँनिर भजन लेखकले त्यो किसिमको उसको सारा दिमागमा पवित्र परमेश्वर बाहेक अरू केही पनि छैन। उसलाई न त डर छ, न त उसलाई पीडा छ, न त उसलाई अफसोस छ, न त उसलाई नकारात्मक कुराहरू कुनै पनि कुराहरू छ। र ऊ जस्तो सुकै गर्मीमा पसिना बगाउनु परे तापनि, अप्ठ्यारो परिस्थितिमा जिउनु परे तापनि उसलाई यति मात्रै थाहा छ, मैले पवित्र परमेश्वरको आराधना गर्न पाउनुपर्छ भन्ने कुराहरू। The things that dominates the psalmist in exile is not his home, comfort or God. हेर्नुहोस् त, उसलाई घरको बारेमा, सुख विलासको बारेमा, परिवारको बारेमा उसलाई मतलब भएन। उसलाई यति मात्रै छ, मैले पवित्र परमेश्वरको आराधना कसरी गर्न सक्छु, किनभने ऊ अब पवित्र परमेश्वरको घरबाट धेरै टाढामा छ। हेर्नुहोस् त, अहिले हामी पनि पवित्र परमेश्वरको उपस्थितिबाट लगभग चर्चमा हामी नगएको 10 हप्ता भइसकेको छ। हामी परमेश्वरको घरबाट हामी धेरै टाढामा छौँ। आज तपाईँ र मेरो सोच के छ त? हेर्नुहोस् त, यो मान्छेको सोच कस्तो छ। हामी 2 पद पढौँ त। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। यो मानिसले अझै पनि भनिरहेछ, म फेरि पनि यहाँबाट फर्केर गएर म तपाईँलाई म देख्नेछु। आई विल विटनेस योर पावर एन्ड स्प्लेन्डर। हेर्नुहोस् त, म तपाईँको शक्तिको म गवाही दिनेछु भनेर यो मानिसले भनिरहेको छ। कति राम्रो कुराहरू। यस्तो अप्ठ्यारो परिस्थितिमा पनि अब हामी यहाँबाट के सिक्छौँ त? हामी आज के लिएर जान्छौँ त? टेक नेसेसरी मेजर्स टु इनरिच योर रिलेसनसिप विथ फादर।
पवित्र परमेश्वरसँग राम्रो सम्बन्धलाई कायम राख्नका निम्ति असल कदमहरू तपाईँले चाल्नुहोस्। अहिले तपाईँ लकडाउनमा हुनुहुन्छ र यो 10 हप्ता बितिसक्यो। तपाईँले कस्तो किसिमको कदमहरू चाल्नु भएको छ आफ्नो सम्बन्ध पवित्र परमेश्वरसँग ठिकठाक राख्नका निम्ति? पहिलो कुरो, इफ आई डोन्ट मिस गड द्याट मिन्स देयर इज समथिङ रङ इन माई रिलेसन विथ गड। हेर्नुहोस् है त, यदि हामीले लकडाउनको बेलामा आफ्नो आफ्नो घरमा बसेर यदि हामीले साँचो पवित्र परमेश्वरलाई मिस गरेको छैनौँ भनेदेखि चाहिँ पवित्र परमेश्वरसँगको सम्बन्धमा तपाईँ र मेरो बिचमा काहीँ न काहीँ समस्या हुन थालेको छ। किनभने परमेश्वरको आराधना गर्नका निम्ति चाहिँ हामीमा साँचो तृष्णा हुनुपर्छ। तर आज हामी लकडाउनमा परेको कारणले गर्दाखेरि आज हामी काहीँ न काहीँ हामीले त्यो कुरोहरू बिराइरहेको छौँ। यसकारण इफ आई डोन्ट मिस गड, यदि मैले परमेश्वरलाई गुमाएको छैन भने त ठिकै छ, तर यदि मैले गुमाएको छु भनेदेखि चाहिँ समथिङ इज रङ, केही न केही हामीमा गलत भइरहेको छ। हामीलाई चर्च जान मन नलाग्ने, हामीलाई सेवा सङ्गति गर्न मन नलाग्ने हुन थाल्यो भनेदेखि चाहिँ हामीले परमेश्वरलाई एकदमै धेरै के गरेको छ त, गुमाइरहेको छौँ। इफ वी आर नट प्यासनेट फर गड, यदि परमेश्वरप्रति हाम्रो चाहना छैन भने हेर्नुहोस् है त, हाम्रो चाहना अरू कुराहरूमा हुन्छ। यदि हामीले परमेश्वरको चाहना गरेनौँ भनेदेखि, परमेश्वरको तृष्णा गरेनौँ भनेदेखि चाहिँ हाम्रो चाहनाहरू, हाम्रो तृष्णाहरू, हाम्रो सोचहरू, हाम्रो विचारहरू अर्कैपट्टि ढल्किन सक्छ। केपट्टि ढल्किन सक्छ? हाम्रो जीवनप्रति ढल्किन सक्छ, भोजनप्रति ढल्किन सक्छ, हाम्रो पहिरनप्रति ढल्किन सक्छ, हाम्रो सुख विलासपट्टि हामी ढल्किन सक्छौँ, फेसबुकपट्टि हामी ढल्किन सक्छौँ, हामी नचाहिने कुराहरू हेर्नका निम्ति गर्नका निम्ति हाम्रो ध्यानहरू त्यतातिर आकर्षित हुन सक्छ। टिकटक अहिले होइन एकदमै चलेको, मानिसहरूले त्यतापट्टि ध्यान दिन सक्छ। हेर्नुहोस् है त, तर भजन लेखकले 3 पदमा स्पष्ट रूपले बताएको छ। हेर्नुहोस् है त, मैले यहाँ तपाईँको प्रेम जीवनभन्दा पनि श्रेष्ठ छ। उसले यहाँनिर भनेको छ, हेर यो जीवन के हो र, यो जीवन के हो र, यो जीवनभन्दा त तपाईँकै दया, तपाईँकै प्रेम उत्तम छ, श्रेष्ठ छ। यसकारण म आफ्नो हातहरू उचालेर म तपाईँको प्रशंसा गर्छु भन्ने कुराहरू। आज हाम्रो ध्यान, आज हाम्रो तृष्णा कहाँ छ त? 10 हप्ता भइसक्यो। के तपाईँलाई एकदमै ठुलो खुल्दुली भइरहेको छ? के तपाईँमा एकदमै धेरै छटपटी भइरहेको छ? म कहिले लकडाउन खुल्छ र म पवित्र परमेश्वरको घरमा गएर मानिसहरूलाई भेटेर पवित्र परमेश्वरको आराधना गर्न पाऊँ भनेर तपाईँलाई छटपटी भएको छ कि छैन? यदि तपाईँलाई छटपटी भएको छैन भने तपाईँ आत्मिक रूपमा काहीँ न काहीँ तपाईँ कमजोर हुनुभएको छ, काहीँ न काहीँ। यसमा आज हाम्रो ध्यान, हाम्रो विचार कहाँ छ त? परमेश्वरले तपाईँलाई र मलाई 24 घण्टा दिनुभएको छ। यो 24 घण्टा भित्रमा तपाईँ विचार 10 हप्ता भनेपछि लगभग कति भयो हप्ता भयो? विचार गर्नुहोस् न, 7ले गुणा गर्दा फेरि 70 दिन हुन लागेको छ। यो 70 दिनभित्रमा 24 घण्टाको दरले तपाईँले कति घण्टा तपाईँले पवित्र परमेश्वरसँग बिताउनु भएको छ र अरू नचाहिने कुराहरूमा तपाईँले कति धेरै बिताउनु भएको छ। यसकारण म तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि यो भजन लेखक जसरी पवित्र परमेश्वरको घरबाट तिनी टाढामा भए तापनि उसले उत्कट इच्छा राखेको थियो, उसले एकदमै ठुलो तृष्णा राखेको थियो, ऊ एकदमै भोकाएको थियो, ऊ एकदमै तिर्खाएको थियो, म कहिले गएर म परमेश्वरलाई भेटौँ, परमेश्वरको आराधना गरौँ भनेर। र मेरो अनुरोध यही छ कि हामी सबैजना आफ्नो जीवनलाई यो भजन लेखक दाउद जस्तै हामी आफूलाई परिचय गराउँ, त्यो व्यक्तिसँग हामी तुलना गरौँ कि आज हामी साँच्चै रूपले तृष्णा गरेका छौँ कि त? अब लकडाउन खुल्न लागेको छ, हामी कतिजना आतुर भइरहेका छौँ पवित्र परमेश्वरको घरमा गएर परमेश्वरको आराधना गर्न निम्ति। आउनुहोस् हामी सबैजना हामी